अत्याचार आक्रमण अपराध असमझदारी विकल्पविहीन विदेशी बैंक भन्छ भिकारी सिकारी नेता अभिनेता बन्छ क्रान्तिकारी बिगारी केटाकेटी भोको पेट रेटी सिपाही अविवाहित चेली बेटी बोकी पेट खेपी पिटाई भिताई रात कुटाई घात खाएर शरीर बिकाई देशको माटो नै मिठाई ठानी मैदान त्यो युद्धको गीत थियो जो देशको लागि भक्त झै प्रसिद्ध भयो